बहिनीहरू, आज हामी त्रिभुजको क्षेत्रफल एरिया अफ ट्रायंगल कसरी पत्ता लगाउन सकिन्छ अथवा त्रिभुजको क्षेत्रफलको सूत्र के हो त्यो कसरी आएको छ भनेर हामी त्यसको बारेमा अध्ययन गर्न जाँदैछौँ। यो कक्षा 9 को निर्देशाङ्क ज्यामिति कोअर्डिनेट ज्योमेट्री अन्तर्गत हामी यो क्षेत्रफल अध्ययन गरिरहेका छौँ। अब हामी हेरौँ यो त्रिभुजको क्षेत्रफल हामी यो निर्देशाङ्कको आधारमा पत्ता लगाउन जाँदैछौँ। त्रिभुजको तीनवटै शीर्षबिन्दुहरू थाहा भएको अवस्थामा त्यसको क्षेत्रफल पत्ता लगाउने हाम्रो टार्गेट छ। यसमा तीनवटै शीर्षबिन्दु all three भर्टिसेसहरू थाहा भएको अवस्थामा त्यसको एरिया ट्रायंगलको एरिया कसरी फाइन्ड आउट गर्ने भन्ने हामी हेर्दैछौँ। यसको लागि हामी x1 y1 x2 y2 र x3 y3 त्रिभुजका तीनवटा शीर्षबिन्दुहरू हुन् भनेर हामीले मान्दैछौँ र हामी त्यसलाई एउटा ग्राफ पेपरको सहयोगबाट देखाउँदैछौँ है त। यहाँ यो x अक्ष x o जस्तै यसलाई x डैश भन्न सकिन्छ, त्यस्तै यो y अक्ष y o y डैश। अब हामी यसमा एउटा त्रिभुज लिँदैछौँ। मानौ एउटा यो त्रिभुज यो त्रिभुज ए यो हाम्रो बी त्यस्तै यो सी छ। ए हामीले के लेखेका छौं भने 1, y1, त्यस्तै बी x2, y2, त्यस्तै सी x3, y3। तीनवटा त्रिभुजका तीनवटा शीर्षबिन्दुहरू हामीलाई थाहा छ। अब हामी यो शीर्षबिन्दु ए बाट हामीले OX मा यसरी यसको सहयोगबाट हामीले 90 डिग्री बनायौं। यहाँ एउटा लम्ब खिच्यौं हामीले, त्यस्तै बी बाट पनि हामी OX मा लम्ब खिचौं, यो पनि 90 डिग्री भयो। त्यस्तै फेरि सी बाट पनि हामी यसरी यो लाइनसँग यो हाम्रो सेट स्क्वायर लाई यसरी मिलाउँदै छौं। त्यसपछि यहाँबाट हामी यसरी लाइन तानेका छौं, यो 90 डिग्री हुन्छ। यसलाई हामी याम बनाऊ, यसलाई हामी डी लेखिदियौं। यस्तो अवस्थामा हामीले त्रिभुज एबीसी को क्षेत्रफल पत्ता लगाउन जाँदैछौँ। अब हामीले यहाँ यो x1 y1 यदि हो भने हाम्रो O देखि D सम्मको दूरी के हुन्छ त x1 हुन्छ। त्यस्तै यो OM चाहिँ हाम्रो के हुन्छ होला, यो x2 हुन्छ, x2। त्यस्तै यो हाम्रो चाहिँ y2 x2 y2। त्यस्तै यहाँदेखि यहाँसम्म विद्यार्थी भाइ पनि यो के भयो रे भन्नुस् त, दिस इज x1, यो x1। त्यस्तै हाम्रो यसमा y1 भनेको यो हुन आयो, यो y1। अब यस्तै यो x3 y3 छ भनेपछि यो यहाँदेखि यो x3 हुन आयो यहाँसम्मको, यहाँदेखि यहाँसम्मको x3। त्यस्तै y3 भनेको चाहिँ यहाँदेखि
y3 यहाँसम्म y3 भयो, यो x3 र यो y3 भएर यो x3 y3 बन्यो, यस्तै यो x1 y1 बन्यो, यो x2 y2 बन्यो। अब हामीले यो md निकाल्न पर्ने हुन्छ। md कति हुन्छ होला त हेरौँ। md भनेको यो पुरैबाट यो x1 बाट x2 घटाइदियो भने यो md आउँछ, त्यो भनेको x1 माइनस x2 हुन आउँछ। त्यस्तै यो dn कति हुन्छ होला, यो टोटल x3 छ, यो भनेको x1 छ, त्यसकारणले टोटल x3 बाट x1 घटाइदियो भने यो x3 माइनस x1 हुन आयो। अब यस्तै फेरि यो mn कति होला त, हामी mn हेरौँ। यो mo चाहिँ x2 छ अनि on चाहिँ x3 छ, त्यसकारण mn भनेको no माइनस mo, त्यो भनेको x3 माइनस x2, यसलाई हामी लेख्न सक्छौँ x3 माइनस x2। यो यहाँदेखि हाम्रो यहाँसम्मको दूरी यसरी हाम्रो यो हामीले निकाल्यौँ, यो निकाल्यौँ, यो निकाल्यौँ, यो निकाल्यौँ, त्यस्तै फेरि यो निकाल्यौँ, फेरि यो पुरै पनि निकाल्यौँ। अब हामी यसको यो हामीले देखाएको केही भागहरू हामी लेखौँ। यहाँ त्रिभुज एबीसी का शीर्ष बिन्दुहरू ए x1 y1, कोअर्डिनेटहरू b x2 y2 र c x3 y3 मानौं। अनि यो त्रिभुज एबीसी बाट अब यो x अक्ष र x अक्षमा लम्ब खिचेको कुरा लेखौं। शीर्ष बिन्दुहरू a b र c बाट OX मा अथवा x अक्षमा x एक्सिस मा क्रमशः AD BM र CN लम्बहरू खिचौं, परपेन्डिकुलरहरू खिचौं। त्यसपछि हामीले यो x1 y1 भएकोले हामीले OD इक्वल टु तब OD इक्वल टु x1, त्यस्तै AD इक्वल टु y1, त्यस्तै फेरि OM इक्वल टु x2, MB इक्वल टु y2, त्यस्तै फेरि ON is equal to x3 and CN is equal to y3 भयो। अब MD is equal to यो MD भनेको अघि हामीले भनिसक्यौं DO माइनस MO, DO माइनस MO, यो भनेको DO भनेको x1 माइनस x2, त्यस्तै फेरि यो MD आएपछि DN is equal to ON माइनस OD, यो DN भनेको ON माइनस OD, यो भनेको ON भनेको x3 माइनस यो x1 माइनस x1 DN भयो। अब MN कति हुन्छ होला फेरि, MN भनेको ON माइनस OM, ON माइनस OM, ON भनेको चाहिँ हाम्रो x3 भयो, x3 माइनस OM भनेको चाहिँ x2 भयो। यसरी हामीले यो डिस्टेन्सहरु निकाल्यौं। अब हाम्रो यो त्रिभुज एबीसी को क्षेत्रफल निकाल्नको लागि हामीसँग यो BMDA हामी एउटाको क्षेत्रफल निकाल्छौं, त्यस्तै ADNC को क्षेत्रफल निकाल्छौं र यो पुरै BMNC चाहिँ हामी त्यसबाट सब्ट्र्याक्ट गरेपछि हाम्रो यो ट्रायंगल आउँछ। हेरौं है त हामीले कसरी निकाल्छौं। अब त्यो विद्यार्थी भाइ बहिनीहरु ध्यान दिनुस् है, यो
एकदम महत्त्वपूर्ण पार्ट छ अब हामीसँग। अब हामी ट्रायंगल एबीसी को क्षेत्रफल निकाल्दै छौं। त्यसकारणले हामी हेरौं ट्रायंगल एबीसी इज इक्वल्स टु हामीले के लेख्नु पर्ने छ त भन्दाखेरि यो हाम्रो बीएमडीए अथवा एबीएमडी भन्ने एउटा सलच हो। हामी त्यो सलच जोड्दै छौं। समलम्ब चतुर्भुज यो ट्रापेजियम हो। सलच एबीएमडी प्लस अर्को फेरि यो सलचमा हाम्रो यो र यो समानान्तर छ किन दुईटै लम्ब छ। यस्तै हाम्रो एडीएनसी अर्को सलच हो एडीएनसी सलच एडीएनसी प्लस अब यसपछि हामीले दुईटा जोड्यौं। अब यो दुईटा जोडिसकेपछि हामीले चाहिँ अर्को एउटा सलच छ बीएमएनसी यो घटाइदियौं। सलच बीएमएनसी यो घटाइदियौं भने हेर्नुस् है विद्यार्थी भाइहरु, यो हामीले सबै यो र यो जोड्यौं। यो र यो दुईटा जोडिसकेपछि तलको फेरि बीएमडीसी भन्ने यो घटाइदियौं। यति तलको भाग घटाइदिएपछि के बाँकी रह्यो त हामी हेर्न सक्छौं एबीसी भन्ने त्रिभुज बाँकी रह्यो। फेरि एकपल्ट हेरौं यो पुरैबाट यो पुरै र यो पुरै जोडेपछि यो सिङ्गो चित्र बन्यो। यो सिङ्गो चित्रबाट यो तलको यो चित्र हामीले घटाइदियौं भने यसरी हाम्रो ट्रायंगल एबीसी आउने भयो। हामी अब यो सलचको हामी सूत्र लगाउँदै छौं। यहाँ हामीलाई थाहा छ सलचको क्षेत्रफल समलम्ब चतुर्भुज ट्रापेजियमको क्षेत्रफल हाफ समानान्तर भुजाको योग यो समानान्तर भुजाहरूको योग इन्टु उचाइ हुने हुन्छ। त्यसकारणले हामीले के लेख्दै छौं हाफ बीएम प्लस एडी टाइम्स एमडी लेख्दै छौं। हेरौं दिस इज इक्वल टु हाफ बीएम प्लस एडी टाइम्स एमडी समानान्तर भुजाको योग इन्टु उचाइ एमडी प्लस यस्तै गरी हाफ यो सलच एडीएनसी को क्षेत्रफल के होला त यस्तै गरी हाफ यो समानान्तर भुजा यो प्लस यो टाइम्स यो डीएन भयो। त्यसकारणले हाफ एडी प्लस सीएन टाइम्स डीएन हाफ एडी प्लस सीएन टाइम्स डीएन त्यस्तै माइनस यो सलच क्षेत्रफल भनेको पनि हाफ सलच बीएमएनसी को क्षेत्रफल भनेको के होला विद्यार्थी भाइ बहिनीहरु गेस गर्नुस् त। यसको क्षेत्रफल भन्नाले यो बीएम प्लस सीएन टाइम्स एमएन हो। त्यसकारणले हाफ बीएम प्लस सीएन टाइम्स एमएन यस्तो हुन आयो। अब हामी यसको भ्यालु राख्नु पर्ने छ इज इक्वल्स टु हाफ अफ यो बीएम प्लस एडी भनेको के होला हामी हेरौं। बीएम भनेको y2 प्लस एडी भनेको y1 प्लस y1 टाइम्स एमडी भनेको हामी हेरौं एमडी भनेको x1 माइनस x2 त्यस्तै प्लस हाफ एडी प्लस सीएन एडी भनेको हाम्रो y1 प्लस सीएन भनेको y3 y1 प्लस y3 टाइम्स डीएन भनेको हेरौं हामी डीएन भनेको x2 माइनस x1 डीएन भनेको x3 माइनस x1 प्लस फेरि यो हाम्रो हामीले प्लस यसमा नलेखिकन माइनस लेख्नु पर्ने हुन्छ 1/2 बीएम प्लस सीएन बीएम भनेको y2 सीएन भनेको y2 प्लस y3 टाइम्स mn भनेको कति होला त mn भनेको के होला हामी हेरौं mn भनेको यो x3 माइनस x2 यसरी हामीले यो
राख्यौं। अब हामी दिस इज इक्वल्स टु यो हाफ हामी सबैबाट कमन लिँदैछौँ हाफ अफ। अब हामीसँग के आयो त यो हामीले यसमा गुणन गर्न सक्छौँ। यो गुणन गरौँ हामी हाफ यो x1 y2 x1 र y2 x1 y2 त्यस्तै x1 y2 त्यस्तै यसलाई गुणन गर्दाखेरि यसले गरौँ पहिला x1 y2 माइनस x2 y2 त्यस्तै यो गर्दाखेरि प्लस x1 y1 त्यस्तै फेरि माइनस x2 र y1 गर्दाखेरि x2 y1 y1 x2 भनेर राखे पनि हुन्छ हामीले x2 y1 यो एउटा पार्ट सिद्धियो हाम्रो। यस्तै हामीले हाफ कमन लिइसकेका छौँ। अब यसमा के हुन्छ होला त हामी हेरौँ। यो y1 ले x3 लाई गर्दाखेरि प्लस x3 y1 त्यस्तै फेरि y1 ले x1 लाई माइनस x1 y1 त्यस्तै यो y3 ले x3 लाई प्लस x3 y3 त्यस्तै फेरि y3 ले x1 लाई माइनस y3 x1 y3। अब हामी यो पनि हामीले 1/2 कमन लिइसकेका छौँ। अब यसले हामी खोलौँ हेरौँ। यो y2 ले x3 लाई र माइनसले खोल्नु पर्ने हुन्छ। माइनसले खोल्दा माइनस भयो y2 x3 मतलब x3 y2 भयो। त्यस्तै फेरि y2 ले x2 लाई x2 y2 यो माइनस र माइनस इट बिकेम प्लस भयो x2 y2। अब y3 ले x3 लाई माइनस यो किनकि यो माइनसले प्लसलाई खोल्दाखेरि माइनस भयो यो गर्दाखेरि x3 y3 माइनस माइनस इट बिकेम प्लस y3 र x2 गर्दा x2 y3। अब हामी यहाँ पनि क्लोज गर्दियौँ यहाँ पनि क्लोज गर्दियौँ किन भन्दा हामी 1/2 हामीले यहाँ कमन लिइसकेका छौँ। यहाँ हाम्रो जरुरी देखिन्न। दिस इज इक्वल टु अब हामी हेरौँ यसमा हाम्रो के पार्टहरु बाँकी रहन्छ 1/2 यो x1 y2 हामीसँग छ। हामीसँग यहाँ x1 y2 छैन। x1 y1 प्लस छ हामी हेरौँ x1 y1 त्यस्तै यो x1 y1 माइनसमा छ कट यो हाम्रो x3 y3 छ यहाँ x3 y3 प्लस x3 y3 माइनस त्यस्तै x2 y2 यहाँ प्लस त्यस्तै यहाँ x2 y2 माइनस यसरी यो पनि क्यान्सल भयो। अब हामीसँग बाँकी के रह्यो त हामी हेरौँ x1 y2 त्यस्तै फेरि x2 y1 माइनस x2 y1 एउटा यहाँ बाँकी रह्यो। त्यस्तै अब हामीसँग अर्को अब 1 र 2 आयो 2 र 3 भएको हेरौँ हामी यो x2 y3 प्लस x2 y3 त्यस्तै फेरि माइनस x3 y2 माइनस x3 y2 हामीले यो पनि लिइसक्यौँ यो पनि लिइसक्यौँ त्यस्तै यो पनि लिइसक्यौँ यो पनि लिइसक्यौँ। अब हामीसँग के बाँकी छ हेरौँ प्लस यो x3 y1 त्यस्तै फेरि हामीसँग x1 y3 माइनस x1 y3 हामीसँग बाँकी छ। यो हाम्रो त्रिभुज एबीसी को क्षेत्रफल हो। अब यसलाई हामी अझै सजिलोको लागि हामीले के बनाउन सक्छौं भने यसलाई हामी ब्राकेटमा राखिदियौं। त्यसै यो प्लस छ यसलाई पनि हामी ब्राकेटमा राखिदियौं। त्यस्तै फेरि यसलाई पनि हामी यो सानो ब्राकेट भित्र राखिदियौं। यसरी हाफ अफ x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 plus x3 y1 minus x1 y3 यो त्रिभुज एबीसी यो हाम्रो त्रिभुज एबीसी को तीनटै निर्देशाङ्कहरु कोर्डिनेट थाहा भएको अवस्थामा पत्ता लगाउने यो क्षेत्रफल पत्ता लगाउने सूत्र हो। यसलाई यो त्रिभुजको क्षेत्रफल जहिले पनि धनात्मक हुने हुँदाखेरि हामीले देयरफोर त्रिभुज एबीसी को क्षेत्रफल इज इक्वल टु हामीले यसलाई हाफ हाम्रो धनात्मक नै हुने भयो। यसलाई यसरी यो हामीले पोजिटिभ बनाउनको लागि यो साइन हामी प्रयोग गर्छौं अनि यसमा हामीले राख्यौं अब यो x1 y1 minus x2 y1 यसरी प्लस x2 y3 minus x3 y2 plus x3 y1
माइनस x1 y3। कहिलेकाहीँ हाम्रो यो त्रिभुज क्षेत्रफल नेगेटिभ पनि आइदिन सक्छ। त्यस्तो अवस्थामा हाम्रो यो एब्सोल्युट भ्यालुले यसलाई के गर्छ त प्लस गरिदिन्छ। यसरी त्रिभुज एबिसी क्षेत्रफल यो हामीले यसबाट पत्ता लगायौं। कहिलेकाहीँ यो तीनटै बिन्दुहरू एउटै रेखामा परेको अवस्थामा हामी यसलाई के भन्छौं होला? यदि यो ए पनि एबिसी भन्ने रेखामै पर्यो भने यस्तो अवस्थामा यो त्रिभुज एबिसी को क्षेत्रफल 0 हुन्छ। हामी यसको अभ्यासमा हेर्नेछौं 0 हुन्छ। र त्यस्तो अवस्थामा सरल रेखामा पर्यो भने तीनटै बिन्दु सरल रेखामा पर्यो भने हामी त्यसलाई समरेख अथवा कोलिनियर भन्छौं। अब हामी यो त्रिभुजको क्षेत्रफल के हामीले यो फर्मुला जान्न पर्ने भयो अथवा यसैलाई हामी सजिलो फर्ममा कसरी यो सूत्र हामी प्रमाणित गर्न सक्छौं हामी हेरौं है त सजिलो रूपमा। अब हामी यो सूत्र प्रमाणित गर्न अथवा यो सूत्रलाई सजिलो तरिकाले हेर्न हामीसँग अर्को एउटा मेथड छ, हेरौं है त। हामीसँग त्रिभुज एबिसी का शीर्ष बिन्दुहरू यो ax1 y1 bx2 y2 र cx3 y3 यही शीर्ष बिन्दुहरू छन्। अब यसपछि त्रिभुज एबिसी को क्षेत्रफल निकाल्नको लागि हामीले यो x1 फर्स्ट कोअर्डिनेट हाम्रो a को कति छ विद्यार्थी भाइ बहिनी भन्नुस् त? यो फर्स्ट कोअर्डिनेट x1 y1, त्यस्तै सेकेन्ड कोअर्डिनेट x2 अनि y2, त्यस्तै थर्ड कोअर्डिनेट x3 अनि y3। अब यो फर्स्ट कोअर्डिनेटलाई फेरि रिपिट गर्दैछौं हामी, फर्स्ट कोअर्डिनेट x1 अनि y1। यति गरिसकेपछि हामी त्रिभुजको क्षेत्रफल हेरौं है त। त्रिभुज एबिसी को क्षेत्रफल इज इक्वल्स टु 1/2 लेख्ने अनि यसपछि हामी यसलाई हेरौं है। यो यसरी गुणन गर्दैछौं हामी, यो यसपछि यो यसपछि यो। अब यो तलदेखि माथि जाँदाखेरि चाहिँ हामीले यसलाई एउटा माइनस साइन प्रयोग गर्न पर्ने हुन्छ। हामीहरुलाई यो पहिले पनि थाहा छ। यसरी हामी हेरौं, यो x1 y1 र यो x2 y2 मल्टिप्लाई गर्दाखेरि हामीसँग के हुन्छ, यो र यो गुणन गर्दाखेरि x1 y2 अनि माथि जाँदाखेरि एउटा माइनस आउँछ आफै। यो के भयो त y1 x2 अथवा हामीले x2 पहिला लेख्यौं अनि y1 लेख्यौं। हेरौं है त, हामी यसलाई यसरी एउटा ब्राकेटमा क्लोज गरौं। विद्यार्थी भाइ पनि हेर्नुस् त, यहाँ हाफ पनि आयो। x1 y1 हामीसँग यो x1 हाम्रो यो y2 हो अघिको, त्यस्तै x1 y2 आयो माइनस x2 हाम्रो यहाँ y1 हामीले लेख्नु बाँकी नै छ, x2 y1 यो जस्ताको तस्तै भएर आयो हामीसँग। त्यस्तै अब प्लस फेरि यो किन भन्दा यहाँ आइसकेपछि हामी प्लस भन्छौं, तल जानलाई प्लस हुन्छ माथि जानलाई माइनस हुन्छ। के आयो त x2 y3 अनि यो माथि जाँदाखेरि माइनस x3 y2 हेर्नुस् त, यो हाम्रो सेकेन्ड आएको आएन, x2 y3 माइनस x3 y2 त्यही आयो। अब फेरि प्लस हामी अब यहाँ पुगिसकेका छौं। यो x3 र y1 गुणन गर्दाखेरि x3 y1 अनि यो माथि जाँदाखेरि माइनस x1 y3 यसरी। अनि हामी यसलाई चाहिँ यो क्लोज गरिदियौं ब्राकेटले। त्यसरी हाफ अफ यो लास्टको पनि हेर्नुस् त जस्ताको तस्तै भएर आयो। यसरी यो सजिलो रूपबाट हामीले यसरी कोअर्डिनेट लेखेर अनि त्यसपछि यसरी त्रिभुजको क्षेत्रफल पनि सिधै पत्ता लगाउन सकिन्छ। यो पक्कै तपाईहरुलाई सजिलो लाग्यो होला हैन त? अब हामी यस्तै चतुर्भुजको क्षेत्रफल कसरी पत्ता लगाउने हामी हेरौं है त। विद्यार्थी भाइ बहिनीहरु, हामीले यो भन्दा अगाडि त्रिभुजको क्षेत्रफल निर्देशाङ्कको आधारमा कसरी पत्ता लगाउने भन्ने कुरो थाहा पायौं, अथवा त्रिभुजका तीनटा कोअर्डिनेटहरु दिएको अवस्थामा क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने थाहा भयो। अब हामी चतुर्भुजका चारवटा शीर्ष बिन्दुहरू दिएको अवस्थामा यसको क्षेत्रफल कसरी पत्ता लगाउने, चतुर्भुजका चारवटै अथवा शीर्ष बिन्दु
थाहा भएको ए हाम्रो के छ त भन्दा x1 y1 त्यस्तै b x2 y2 त्यस्तै c x3 y3 त्यस्तै d x4 y4 यसरी चतुर्भुजका चारवटा शीर्षबिन्दुहरू छन्। अब हामी यो चतुर्भुजलाई विद्यार्थी भाइ बहिनीहरू हामीले यसरी यो चतुर्भुजलाई दुईवटा त्रिभुजमा विभाजन गरेका छौं। अब हामी यसको क्षेत्रफल निकाल्ने प्रोसेस हामी हेर्दै छौं। यहाँ हामी चतुर्भुजको चारवटा शीर्षबिन्दुहरू चतुर्भुजका चार शीर्षबिन्दुहरू क्रमशः a x1 y1 b x2 y2 c x3 y3 र d x4 y4 मानौ भनेर राखौं हामी। यति मानिसकेपछि यो चतुर्भुज भनेको दुईटा त्रिभुज मिलेर बनेको रहेछ। त्यसकारण हामी चतुर्भुजको क्षेत्रफल बराबर के लेख्न सक्छौं त भन्दा चतुर्भुज ABCD को क्षेत्रफल इज इक्वल टु हाम्रो यो त्रिभुज ADC को क्षेत्रफल हुन त हामीले ADC लेखे पनि यो क्षेत्रफल आफैमा आउँछ प्लस त्रिभुज अर्को ABC को क्षेत्रफल यसरी आयो। हामीले यो ADC फर्स्टमा ABC लेखिदियौं ABC अनि सेकेन्डलाई ADC राखौं, यसमा केही फरक पर्दैन। ADC अहिले सूत्र मिलाउँदाखेरि सजिलो हुन्छ। नाउ दिस इज इक्वल टु हामी त्रिभुज ABC को हामी यहाँबाट सुरु गर्दै छौं। दिस इज इक्वल्स टु त्रिभुज ABC को क्षेत्रफल ABC को क्षेत्रफल हामीलाई थाहा छ। ABC को क्षेत्रफल अघि हामीले के लेखेका छौं विद्यार्थी भाइ बहिनीहरू हाफ ल भन्नुस् त त्रिभुज ABC क्षेत्रफल के छ हामीसँग हाफ x1 y2 माइनस फेरि यसैबाट हेरौं हामी x2 y1 यो सजिलो छ x1 y2 ओ x2 y1 यस्तै फेरि प्लस हामी ABC हेर्दै छौं x1 y1 x2 y2 x3 y3 हेर्दै छौं। त्यसकारणले हामीलाई यसमा सजिलो पनि छ। अब हामी फेरि के हेर्दै छौं त भन्दा 2 र 3 हेर्दै छौं x2 y3 माइनस x3 y2 ठ्याक्कै उल्टो छ यसको। त्यस्तै प्लस फेरि हामी यसको x3 y1 माइनस x1 y3 यो हाम्रो फर्मुला भयो त्रिभुज यो ABC को। त्यस्तै फेरि यो त्रिभुज ADC को क्षेत्रफल के होला प्लस हाफ अफ त्रिभुज ADC क्षेत्रफल हेरौं ADC। अब हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु हेरौं है। यसमा ADC मा के छ भने A मा x1 y1 छ, त्यस्तै D मा x4 y4 छ, त्यस्तै C मा x3 y3 छ अनि त्यस्तै फेरि A दोहोर्याउँदाखेरि के भयो त x1 y1 छ। अब यसलाई हामी अहिलेको जस्तै क्रस गरेर हेरौं यो र यो यसरी हामी क्रस गर्दै छौं, त्यस्तै यो र यो यसरी क्रस गर्नुपर्ने हुन्छ। अब हामी लेखौं है त हाफ x1 y4 माइनस y1 x4 अथवा x4 y1 त्यस्तै फेरि प्लस अब यो x4 y3 माइनस
हेरौँ हामी x3y4 प्लस फेरि हामी हेरौँ यसमा x3y1 माइनस x1y3 यसरी हामीले क्रस गरेर सजिलोसँग हेर्यौं दिस इज इक्वल टु हामी यो दुईटाबाट हाफ कमन लिँदैछौं अब हामी यसलाई खोल्दियौं के हुन्छ होला त x1y2 minus x2y1 plus x2y3 minus x3y2 plus x3y1 minus x1y3 यो हाम्रो माथिको आयो त्यस्तै माइनस प्लस यसमा x1y4 minus x4y1 plus plus x4y3 minus x3y4 plus फेरि x3y1 minus x1y3 यो हाम्रो यसरी हामीले दुईटैलाई एकै ठाउँमा राख्यौं दिस इज इक्वल टु हाफ अब हामी यसलाई मिलाएर राख्छौं हेरौँ हामी यसलाई मिलाएर कसरी राख्छौं है त त्यस्तै गरी हामी अब अर्को ट्रायंगल एडीसी को क्षेत्रफल पनि यस्तै गरेर हामी निकाल्दै छौं प्लस हाफ अफ x1y3 माइनस फेरि यहाँ के हुन्छ त x3y1 एउटा आयो त्यस्तै गरी प्लस फेरि हामी हेरौं x3y4 माइनस के हुन्छ होला विद्यार्थी भाइ बहिनीहरु यो x4y3 प्लस त्यस्तै गरी x4y1 माइनस x1y4 यसरी यो हाम्रो एडीसी त्रिभुजको क्षेत्रफल पनि आयो अब यी दुईटाबाट हामी हाफ कमन लिदियौं अब हामी हेरौँ है त यसमा x1 हामी ए लेखौं x1y2 minus x2y1 प्लस फेरि यसमा x2y3 minus x3y2 हामीले यो जस्ताको तस्तै लेख्दै छौं यो पनि जस्ताको तस्तै लेख्दै छौं त्यस्तै हामीसँग x3y1 छ प्लसमा हामी हेरौँ यहाँ x3y1 यहाँ माइनसमा छ यो र यो टर्म्स क्यान्सल हुन्छ अब हेरौँ हामी x1y3 यो माइनसमा छ x1y3 यो प्लसमा छ यो टर्म्स पनि क्यान्सल हुन्छ हामीसँग के बाँकी रह्यो त अब यो र यो टर्म्स बाँकी रह्यो अब हामी यो लेखिदियौं प्लस x3y4 minus x4y3 plus x4y1 minus x1y4 यसरी हामीले यो चतुर्भुजको चारवटा शीर्ष बिन्दुहरू थाहा भएको अवस्थामा यो सूत्र लगाएर हामी यसको क्षेत्रफल निकाल्न सक्छौं यसैलाई हामी अर्को सजिलो तरिकाबाट कसरी यो एउटा लामो फर्मुला चाहिँ हामी सजिलो तरिकाबाट हेर्न सक्छौं अब हामी त्यो हेर्दै छौं है त हाम्रो चतुर्भुजका चारवटा शीर्ष बिन्दुहरू a x1y1 b x2y2 c x3y3 र d x4y4 छ भने चतुर्भुज abcd को क्षेत्रफल भनौं हामी चतुर्भुज abcd को क्षेत्रफल is equal to half अब हामी यसमा के लेख्ने होला त हाफ हेरौँ हामी फर्स्टमा यो a को हाम्रो के हो त x1y1 त्यस्तै b को हाम्रो x2y2 त्यस्तै c को x3y3 त्यस्तै d को x4y4 अब हामी फेरि यो फर्स्टलाई रिपिट गरौँ फर्स्ट को x1 अनि y1 यसरी हामीले यो चारवटा शीर्ष बिन्दुहरू लेख्यौं र पहिलोलाई फेरि एकपल्ट रिपिट गरेर लेख्यौं अब हामी यसको यहाँबाट सुरु गरौँ है त 1/2 हाफ अब हामी यो यसरी मल्टिप्लाई यो तल जाँदाखेरि यो चाहिँ हाम्रो पोजिटिभ भ्यालु हुन्छ त्यस्तै यो चाहिँ हाम्रो नेगेटिभ भ्यालु हुन्छ यो नेगेटिभ भ्यालु हुन्छ हामीले यसलाई यसरी पनि राख्न सक्छौं अथवा डाइरेक्ट हामी लेख्न पनि सक्छौं हामीले हेरौँ यो x1y2 माइनस विद्यार्थी भाइ बहिनी भन्नुस् त यसको के हुन्छ x2y1 यसलाई हामी ब्राकेटले क्लोज गर्छौं प्लस
यस्तै यो x2 y3 माइनस यो y2 x3 अथवा x3 y2 यसरी x2 छ x3 y3 छ y2 ठ्याक्क यसको रिभर्स छ यो प्लस x3 y4 माइनस x4 y3 त्यस्तै गरी फेरि प्लस यो x4 y1 माइनस यो x1 y4 यसरी हामी चतुर्भुजको क्षेत्रफल पत्ता लगाउन सक्छौं र यसलाई पनि चतुर्भुज क्षेत्रफल पनि पोजिटिभ हुने भएकोले हामीले यसलाई यहाँ यो एब्सोल्युट भ्यालुको रूपमा लिन सक्छौं यसरी हामी यो धनात्मक बनाउने भनी यो सिम्बल हो हाम्रो यसरी विद्यार्थी भाइ बहिनीहरु हामी त्रिभुज र चतुर्भुज क्षेत्रफलको यो सूत्र हामीले हेर्यौं अब यो सूत्र लगाएर हामी यसको क्षेत्रफल निकालौं है त विद्यार्थी भाइ बहिनी अब हामी यो एउटा प्रश्न लिएर आइसकेका छौं एक्जाम्पल 1 2 - 3 3 2 - 2 5 शीर्षबिन्दुहरु भएको त्रिभुजको क्षेत्रफल कति हुन्छ यो क्वेशन एकदम सजिलो छ तपाईहरुले अन्दाज लगाइसक्नु भयो होला ल अब यसलाई के गर्ने भन्नुस् त सबभन्दा पहिला हामी यो तीनटा शीर्षबिन्दुहरुलाई कुन मेथड प्रयोग गर्ने हामी सूत्र लगाएर गर्ने कि अथवा हामी डाइरेक्ट हामीले शीर्षबिन्दुहरु यसरी राखेर गर्ने तपाईहरुलाई पक्कै शीर्षबिन्दुहरु राखेर गर्न मन पर्छ त्यसकारणले पहिला हामी त्यसैबाट हेरौं है त यहाँ त्रिभुज एबीसी को शीर्षबिन्दु हामी सिधै लेख्न सक्छौं त्रिभुजको क्षेत्रफल इज इक्वल टु हाफ यो हामी यसलाई मिलाएर लेखौं हेरौं है त यो 2 - 3 यसरी लेख्यौं 3 2 3 2 त्यस्तै फेरि -2 अनि 5 फेरि यसलाई हामी एकपल्ट रिपिट गर्नुपर्ने हुन्छ 2 - 3 अब यसलाई हामी क्लोज गर्दियौ दिस इज इक्वल्स टु 1/2 यो क्रस गरौं हामीले यसरी यो यसरी आयो भने यसलाई यसरी हामीले देखायौं इज इक्वल टु हामीले ब्राकेट राख्यौं 2 times 2 times 2 is 4 माइनस यो 3 times 3 is 9 फेरि अर्को एउटा माइनस छ त्यसकारणले -9 हुन आयो यहाँ त्यस्तै प्लस यो 3 times 5 is 15 माइनस 2 times -2 is -4 त्यस्तै फेरि -2 times -3 plus -2 times minus became plus 2 times 3 is 6 minus 5 times 2 is 10 bracket close garau this is equal to 1/2 4 plus 9 plus 15 plus 4 plus 6 minus 10 this is equal to 1/2 अब हामी यो जोडौं कति हुन्छ 9 4 15 15 15 9 र 4 13 भयो 13 र 15 गर्दाखेरि 28 भयो 29 30 31 32 33 34 35 36 37 38 र 10 यसमा गर्दाखेरि 28 भयो यसले कट गर्दाखेरि 14 यो के हुन्छ त भन्दा वर्ग एकाई स्क्वायर युनिट भनेर हामी लेख्छौं स्क्वायर युनिट लेख्छौं हामी यसको यसरी त्रिभुजको क्षेत्रफल 14 वर्ग एकाई आयो यो तरिकाबाट अब हामी अर्को तरिकाबाट हेरौं कसरी 14 वर्ग एकाई आउँछ है त दिस इज इक्वल टु हामी फर्मुला लेखौं 1/2 विद्यार्थी भाइ बहिनी भन्नुस् त यसको फर्मुला के हो x1 लेख्नुस् अनि y2 माइनस ठ्याक्क यसको उल्टो लेख्नुस् अब x2 y1 प्लस अब x2 y3 लेख्नुस् त्यस्तै फेरि माइनस x3 y2 लेख्नुस् त्यस्तै फेरि प्लस यहाँ अब x1 y3 लेख्नुस् अझै यसमा यसरी लेख्नुस् x3 y1 माइनस x1 y3 ला क्लोज गर्नुस् यो हाम्रो सूत्र हो अब जहाँ हामीले लेख्न सक्छौं जहाँ x1 is equal to y1 is equal to x2 is equal to
y2 is equal to x3 is equal to y3 is equal to हामीले हेरौं यो x1 is equal to 2 and y1 minus 3 त्यस्तै x2 3 and y2 2 त्यस्तै फेरि x3 minus 2 and then y3 5 यसरी हामीले राख्यौं this is equal to 1 upon 2 x1 y2 x1 भनेको 2 y2 भनेको 2 times 2 minus x2 भनेको 3 y1 भनेको minus 3 प्लस हामीले क्लोज गर्न पनि पर्दैन किनकि हामीले सिधै खोल्न सक्छौं x2 भनेको हामीले हेरौं 3 y3 भनेको minus 2 minus x3 अझै हेरौं x2 भनेको हाम्रो 3 and then y3 भनेको हाम्रो 5 3 times 5 minus x3 is minus 2 y2 is 2 plus त्यस्तै गरी x3 minus 2 y1 minus 3 minus x1 2 y3 5 क्लोज गरौँ हामी this is equal to 1 by 2 हेरौँ हामी 2 times 2 is 4 3 times 3 plus 9 plus 15 minus 2 times 2 is 4 that's minus minus plus and then minus minus also plus 6 and then minus 10 this is equal to 1 upon 2 अब हेरौँ हामी 6 4 10 यो 10 र यो हामी कट गर्न सक्छौं 9 9 4 13 13 plus 15 28 अब 2 ले कट गर्दाखेरि 14 is equal to 14 वर्ग एकाइ यसरी हामी स्क्वायर युनिट भयो यसरी हामी यो त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौं यो दुईटा मेथड मध्ये जुन तपाईलाई सजिलो लाग्छ त्यो तपाई प्रयोग गर्न सक्नुहुन्छ अब हामी यसको एक्जाम्पल 2 हेरौं अर्को उदाहरण 2 जहाँ हामी चतुर्भुजको क्षेत्रफल कसरी निकाल्छौं भनेर हेर्दै छौं विद्यार्थी भाइ बहिनीहरु अब हामी एक्जाम्पल 2 मा छौं शीर्षबिन्दुहरु क्रमशः यो 3 4 0 5 2 1 र 3 2 भएका चतुर्भुजको क्षेत्रफल कति हुन्छ यसको सोलुसन त्यस्तै फेरि यो माइनस अनि 3 times -1 is -1 फेरि अर्को माइनस आउँछ यहाँ हामी हेरौं माइनस आउँदाखेरि प्लस भयो 3 त्यस्तै फेरि 3 times 4 is 12 minus 3 times 2 is minus 6 and यो माइनस र माइनस मिलेर प्लस 6 this is equal to 1 upon 2 अब हामी यो 15 यो टोटल गर्दाखेरि 22 हुन आयो 2 ले डिवाइड गर्दाखेरि 11 वर्ग एकाइ भयो यसरी हामीले यसको क्षेत्रफल निकाल्यौं चतुर्भुजको क्षेत्रफल हामीले सजिलैसँग निकाल्यौं विद्यार्थी भाइ बहिनीहरु यही तरिका तपाईले प्रयोग गर्न सक्नुहुनेछ अथवा हामीसँग अर्को तरिका के छ त त्यो पनि हामी हेरौं और यो सूत्र लगाएर हामीसँग अलि लामो छ तैपनि हामी ट्राई गरौं एकपल्ट चतुर्भुज को क्षेत्रफल is equal to 1 upon 2 हाम्रो सूत्र अनुसार हामीले के लेख्छौं त x1 y2 minus x2 y1 यो एउटा भयो प्लस त्यस्तै x2 y3 minus x3 y2 त्यस्तै फेरि प्लस x3 y4 minus x4 y3 त्यस्तै प्लस x4 y1 minus x1 y4 यो हाम्रो चतुर्भुजको यो क्षेत्रफल निकाल्ने सूत्र भयो जहाँ हामी हेरौं यहाँ जहाँ x1 is equal to कति y1 कति x2 y2 त्यस्तै x3 y3 त्यस्तै x4 अनि y4 कति हुन्छ हामी हेरौं यहाँ यो सजिलो छ हाम्रो प्रश्न 3 4 यो x1 y1 हो त्यस्तै 0 5 यो x2 y2 हो
त्यस्तै 2 minus 1 यो x3 y3 हो, त्यस्तै 3 minus 2 यो x4 y4 हो। अब हामी यो भ्यालु राखौँ यहाँ is equals to 1 upon 2 x1 y2 x1 भनेको 3 times y2 भनेको हेरौँ हामी y2 5 minus x2 हामी 0 times y1 भनेको 4 plus x2 भनेको 0 times y3 भनेको -1 त्यस्तै फेरि minus x3 भनेको 2 times y2 भनेको हामीसँग 5 plus x3 भनेको 2 times y4 भनेको -2 minus x4 भनेको हाम्रो 3 times y3 भनेको -1 plus x4 is 3 times y1 is 4 त्यस्तै minus x1 भनेको हामीसँग 3 times y4 भनेको हामीसँग 3 हुन आयो। यसरी यो हामीले क्याल्कुलेसन गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु तपाईहरु क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यो क्याल्कुलेसन गर्दा हाम्रो 22 आउँछ। यो 11 अब के आयो त वर्ग एकाइ आउँछ। यसरी हामीले यो पनि 11 आथ्यो भने यो पनि 11 आउँछ। यसरी यो सूत्र लगाएर पनि तपाईहरु गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ तपाईहरुलाई यही मेथड नै सजिलो लाग्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नु होला है त विद्यार्थीहरु। हामी अहिले यसको उदाहरण 3 मा छौं। 3 - 5 - 2 - 7 र 18 1 बिन्दुहरु समरेख हुन्छन् भनी प्रमाणित गर्नुस् भनेको छ। पक्कै तपाईलाई थाहा छ समरेख भनेको के हो। तीनवटा बिन्दुहरु एउटै सिधा रेखामा पर्यो भने हामी त्यसलाई समरेख भन्छौं। यसरी कोलिनियर भन्छौं। एउटै बिन्दुमा पर्यो भने कोलिनियर भन्छौं। अथवा एउटा त्रिभुजको क्षेत्रफल एरिया 0 आयो भने हामी त्यसलाई समरेख भन्छौं। अब हामी अहिले यसको त्रिभुजको क्षेत्रफल 0 निकाल्न खोज्दै छौं। यदि 0 आयो भने हामी यसलाई समरेख हो भनेर भन्छौं। हामी त्यो मेथड अहिले प्रयोग गर्दै छौं। हेरौँ है त सोलुसन हाम्रो यो त्रिभुज हामीले यसलाई यो त्रिभुज तीनटा बिन्दु भएपछि हाम्रो यो त्रिभुज भयो। त्यसकारणले हामी ल मानौं भनेर राखिदियौ यसलाई। हामीले त्रिभुजको क्षेत्रफल लेख्नु पर्यो अथवा यहाँ त्रिभुज भनेर नभन्या भएर हामीले मानौं A 3 - 5 B - 2 - 7 र C 18 1 त्रिभुजका शीर्ष बिन्दुहरु हुन्। अब त्यसो हो भने त्रिभुज ABC को क्षेत्रफल is equal to half यो A भनेको 3 - 5 B भनेको -2 - 7 C भनेको 18 1 त्यस्तै फेरि 3 - 5 लाई हामी फेरि यसरी दोहोर्याउँदै छौं is equal to 1/2। अब यो मल्टिप्लाई गरौँ हामी यो र यो मल्टिप्लाई यसरी गरौँ त्यस्तै यो र यो पनि हामी यसरी मल्टिप्लाई गर्दै छौं। 7 times 3 is -21 भयो। फेरि माइनस यो माइनस र माइनस मिलेर प्लस भयो। 5 times 2 is 10 त्यस्तै माइनस किन प्लस हुन्छ यहाँ फेरि हामी -2 times 1 is -2 भयो। त्यसकारणले -2 लेख्यौं। फेरि प्लस किन भन्दा हामीसँग माथि जाँदा एउटा माइनस आउँछ यो माइनस र त्यो माइनस मिलेर प्लस हुन्छ। 7 times 18 is 126 फेरि हामीसँग तल आउँदाखेरि प्लस हुन्छ यो माइनसले माइनस बनायो। 18 times 5 is 90 and then -3 times 1 is 3। अब हामी यसको क्याल्कुलेसन गर्दाखेरि 1/2 यो प्लस प्लस हामी जोड्न सक्छौं त्यस्तै माइनस माइनस हामी जोड्न सक्छौं।